Pero si hagan no, pues ahí. Bueno, o sea, ya, tiro. उहाँको उहाँ चितवन समाज इजरायलको सल्लाहकार पनि हुनुहुन्छ निलम भुषालज्यूलाई आफ्नो छोटो मन्तव्य सधैँ मनाउने गर्थ्यौँ विगतका वर्षहरूमा पनि र त्यस वर्ष पनि हामीले यस ठाउँमा भएर सँगै मनाउँदै गर्दा उहाँका दुई शब्दहरू हामी माग पस्किन आग्रह गर्दछौँ। अवसरमा यहाँ पाल्नुहुने सम्पूर्ण समाजसेवी बुद्धिजीवी महानुभावहरूमा हार्दिक नमस्कार। र यहाँ चितवन समाज इजरायलले आफ्नो जन्मोत्सवको अवसरमा होस् या अरू अब उहरूमा पनि धेरै दिन दुखीहरूलाई सहयोग गर्दै आएका छौँ। र यो चितवन समाज इजरायलको जन्मोत्सव र मेरो जन्मदिन सँगै परेको हुँदा मैले पनि हरेक वर्ष सानो सहयोग गर्दै आएको छु। योभन्दा पहिला मैले यो शिवपुर स्कुलमा सहयोग गरेको थिएँ होइन। अहिले चाहिँ यहाँ अब हाम्रो संस्थाले सहयोग गर्दै गर्दा मेरो पनि र बुवा आमाको दयनीय अवस्था देखेर मेरो पनि के सानो सहयोग गरौँ भन्ने इच्छा भावना जागेको हुँदा मैले पनि एउटा रचना र सिरानी र तन्ना सानो सहयोग गर्न चाहन्छु। एकदम अनुरोध गर्दै यहाँहरू पाल्नुहुने सम्पूर्ण बुद्धिजीवीहरूमा मेरो नमस्कार। यति भन्दै दुई शब्द यहाँ टुङ्गाउँछु। हस्त नमस्ते। अवसरमा यहाँ हामीले भरतपुर 15 यहाँ चाहिँ एकदमै यो दयनीय अवस्था छ आमा बुवाको यहाँ आउनुलाई सराउनु एकदमै यहाँ धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम फर्मल पनि हो, म त्यहाँ निस्किएँ छोरीमा जानु कारण पनि भन्छु सानो बाबुहरू मलाई कराउँदै थिएँ आमा सन्चो छैन त्यो दबाई लिएर अनि मैले जानु चाहिँ म यहाँ आएँ। फेरि पनि आज यो कार्यक्रमका सभापति प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू आज नै आमा बुवा हामी जति पनि उपस्थित छौँ सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु र खुसी पनि लाग्यो। अनि यहाँहरूको यो जुन इजरायलमा रहेका विभिन्न प्रवासमा रहेका नेपालीहरूले विभिन्न ठाउँमा सहयोग गर्दै गरेको र सोम सरसँग पनि म धेरै ठाउँमा यस्ता असहायहरू यस्ता दुःख पाएका व्यक्तिहरूलाई सहयोग गर्नका लागि सर उताबाट आउँदै गर्दा विभिन्न ठाउँमा म जाने अवसर पनि पाएको थिएँ। अनि के अरे सरहरूसँग प्राय त्यो सबै हाम्रो इजरायलबाट आउनुभएको दिदीबहिनीहरू बाहेक यतातिरको सबै चिर परिचित अनुहारहरू मेरो आदरणीय अभिभावकहरू हुनुहुन्छ र यहाँहरूले आज आफ्नो यो जुन यो वार्षिक जन्मदिनको कुरोमा जन्मोत्सवको कुरोमा एकजना साथीले पनि उहाँले चाहिँ उहाँ कस्तो अवसर पनि जुरेको उहाँहरू दुवै यो चितवन समाज इजरायलको के अरे जन्मदिन र उहाँको जन्मदिन जुरेको पनि रहेछ उहाँलाई पनि एकदमै धेरै म जन्मदिनको शुभकामना दिन चाहन्छु। र यहाँहरूले समाज रूपान्तरणको लागि अथक प्रयास गरिरहनु भएको छ विदेशमा प्रवासमा रहेर पनि यहाँहरूले यहाँहरूको आफ्नो समस्या छ आफ्ना घर परिवारहरूलाई छोडेर विदेश जानुभएको छ र पनि नेपालमा रहेका यसरी के अरे अलिकति आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई यहाँहरूले सहयोग गर्नुभएको छ। यहाँहरू धेरै ठाउँमा सहयोग गर्नुभएको छ धेरै अपडेटहरू मैले हेरिरहन्छु यहाँलाई यहाँ भेट्ने अवसर पनि जुर्यो म एकदमै मलाई सहयोग मलाई यहाँ फोन गरेर बोलाउनु हुने आज चाहिँ सोम सरले बोलाउनु भयो अस्ति पनि हाम्रो यहाँ कुराकानी भएको थियो सरसँग एकजना सरसँग पनि कुराकानी फोनै गर्नुभएको थियो खबर गर्नुभएको थियो र एकदमै यहाँलाई म धन्यवाद दिन चाहन्छु। र आज यो दुवै एकजना म्याडमको र यो संस्थाको आज जन्मदिन अब यहाँहरूले एकदम धेरै प्रयास गर्नुभएको छ धेरै राम्रो
कामहरू गर्नुभएको छ। अझ धेरै यो समाजमा रहेका असहाय दिन दुखी सबैजनाको घाउमा मलम पट्टी लगाउने यहाँ एकदमै ठुलो प्रयास धेरै गरिरहनु भएको छ। आज त्यो सहयोग गरिरहेको छ भन्दै गर्दा हाम्रै ठाउँमा आदरणीय आमा बुवा वृद्ध हुनुहुन्छ, अब 80 पनि काटिसक्नु भएको छ, अवस्था पनि कमजोर छ। यहाँहरूले आएर आज सहयोग गर्दै हुनुहुन्छ, मलाई एकदमै धेरै खुसी लागेको छ। हामी यहाँ जे जति यो आमा बुवाको हामी सबैजना शुभचिन्तक छौँ, होइन भने उहाँहरू बाहिर जान पनि सक्नुहुन्थ्यो होला, होइन हामी धेरै वर्ष यहाँ बस्यौँ, म हामीलाई अहिया भन्ने बित्तिकै पनि आएर कसले गरिदिन्छ त, नयाँ ठाउँमा गयौँ भनेदेखि त हामीलाई त कसैले चिन्दैन, लामो छ यहाँ बस्यौँ भनेर चाहिँ उहाँहरू रहनु भएको छ, यहाँले सहयोग गर्नुभएको छ। हामी पनि कतै केही भयो भने उहाँलाई सम्झिन्छौँ, होइन सम्झिने चाहिँ सम्झिन्छौँ। फेरि अब कस्तो भने मन मात्र भएर पनि हुँदैन, हामी नेपालमा अब चिबो लाइदिनु पर्छ अलिक भन्दा पहिला खानु भन्नु पहिला ल आज तपाईँको बहिनी तिमी त झन् लागेछ त्यही झिकेर खाने अब सभाध्यक्ष यस कार्यक्रममा प्रस्तुत हुनुभएका विभिन्न सामाजिक संस्थाका जनप्रतिनिधिज्यू, सामाजिक व्यक्तित्व र यस कार्यक्रम विशेष गरी यो कार्यक्रमलाई कार्यक्रम मूलकका व्यक्तित्वहरू मजाले बुवामा र इजरायलबाट पाल्नुहुने मेरा सहकर्मी साथीहरू र यहाँ उपस्थित पत्रकार मित्र लगायत यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दाजुभगिनीहरू, प्रवासमा अवसरको खोजीमा प्रवासमा जाँदै गर्दा हामीले देशलाई बिछोड्न सकेनौँ र एउटा चाहिँ संरचनाको निर्माण गऱ्यौँ। चितवनबाट विश्वका विभिन्न देशहरूमा बसोबास गर्ने चितवनेहरूले चाहिँ चितवन सेवा समाजको माध्यमबाट आफूलाई एकजुट गर्दै हामीले एउटा संसारभरि एउटा नेटवर्क डेभलप गरेका रहेछौँ र त्यो नेटवर्कबाट विश्वमा रहने र नेपालमा रहेका र आफूले हामी के गर्न सक्छौँ र हामीले सहयोग गर्न सक्छौँ भन्ने उद्देश्य विभिन्न कार्यक्रमहरू सञ्चालन गरिन्छ। त्यसै अन्तर्गत आज इजरायलले आफ्नो चाहिँ छैठौँ वर्षको चाहिँ अवसरमा जुन अत्यन्तै महत्त्वपूर्ण सामाजिक काम गरेको छ चितवनको चाहिँ चितवन समाज इजरायललाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसको लागि जुन चितवन समाज अन्तर्राष्ट्रिय समन्वय समितिले जुन एउटा अत्यन्तै समन्वयकारी भूमिकाको जुन काम गरेर जुन अत्यन्तै आवश्यक निजी ठाउँमा हामीलाई यहाँले पुर्याउने जुन काम गर्नुभयो यो आदरणीय अध्यक्ष मुक्ति अधिकारीजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई जुन एउटा अवसर मिलेको छ यो हाम्रो यो चाहिँ कामले मलाई लाग्छ यो आजको सहयोगले यो चाहिँ उहाँहरूको जीवन अन्त्यसम्म यसले काम गर्दैन तर पनि हामी एउटा म्यासेज दिन चाहन्छौँ कि यो संसारमा अन्त पनि बस्ने नेपालीहरूले आफ्नो सोसाइटीमा यस्तै खालका काम गरौँ भन्ने एउटा म्यासेज मात्रै हो। त्यसैले यो सोसाइटी, यो सरकार र प्रवासमा बस्ने नेपालीहरूलाई यही खालको कार्यक्रम एउटा म्यासेज दिन सकोस् भन्ने शुभकामना व्यक्त गर्छु र जुन कार्यक्रम लिएर आउनु भएको छ जुन रमा पौडेल बहिनीले जुन एउटा आफूलाई यही कार्यक्रममा आफूलाई जोड्नुभयो उहाँलाई जन्मदिनको शुभकामनासहित यो शुभ कार्यक्रमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँका सबै समाजसेवीहरूले जुन एउटा जनप्रतिनिधि म्याडम सृजना म्याडमले भन्नुभयो, हाम्रो म्याडमले भन्नुभयो, विष्णु पाण्डेजीले पनि भन्नुभयो, अभ्यस्त तपाईँहरूले यो सोसाइटीमा हामीले भन्दा धेरै काम गर्नुभएको छ र हामीले जुन आँखाले जे देख्यौँ जे देखेर हामी आयौँ तपाईँहरूले यसलाई सहज रूपमा लिनुभयो र अब यस्ता खालका घटनाहरूमा पनि यो समाज जिम्मेवार भएर यस्ता समस्याहरू न्यूनीकरण गर्न हामी सबैको चाहिँ एउटा एकरूपता होस् भन्ने शुभकामना व्यक्त गर्छु र आगामी दिनमा चितवन समाज इजरायल मात्र होइन हाम्रो अरू धेरै देशहरूमा यस्ता शाखाहरू छन्, यस्ता शाखाहरूले यस्तै सृजनात्मक काम गरेर समाज रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछन् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि अत्यन्त छोटो समयमा धेरै साथीहरू आउनुभयो, म आफै एउटा व्यस्त समयका बावजुद पनि अत्यन्तै सराहनीय काम भन्छु मैले
यस्ता ठुला कार्यक्रममा गएर फुलमाला लाउनुभन्दा यो कार्यक्रम मेरो लागि अत्यन्तै ठुलो थियो। त्यसैले मैले मेरो आमाको 84 अवसरमा म नेपालमा थिएँ, मलाई एउटा फेसबुक म्यासेजमा एउटा म्यासेज आयो र मैले सबै कुरा छोडेर मेरो घरमा एउटा अत्यन्तै ठुलो बिहेको चाहिँ तामझामको प्रोग्राम थियो तर मैले त्यो प्रोग्रामलाई साइडमा राखेर मैले यो कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्ण ठानेर म त्यहाँ आएँ। त्यसैले जुन तपाईँहरूले गर्नु भने गर्नुभएको काम मेरो लागि त्यो तामझाम र त्यो बाजा गाजा भन्दा यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले संसारभरि रहेका चिताउने साथीहरूलाई यस्तै खालका चाहिँ राम्रा खालका काम गर्न अनुरोध गर्छु र तपाईँहरूसँग म गइरहेको छु नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको सल्लाहकार हुँदै गर्दा यो संस्थाको सद्भावना दूत हुँदै गर्दा यो मेरो पनि दायित्व हो। म तपाईँहरूसँग हर पक्षसम्म तपाईँहरूसँग जोडिएर तपाईँहरूले उठाउने कदमहरूमा म सबै सहकार्य गर्दै अगाडि बढ्नेछु भन्ने पत्रतासहित फेरि पनि जुन विषयहरू उठे जुन टुकमानजीले कुरा उठाउनुभयो हामीले यो क्षेत्रमा मात्र होइन सबै क्षेत्रमा समाज परिवर्तनको लागि कस्ता खालका कार्यक्रम ल्याउन सकिन्छ भनेर हामीले अध्ययन गर्छौँ र ती कार्यक्रमलाई इम्प्लिमेन्ट गर्ने काम चिताउने विभाग समूहले गर्दै आएको छ। त्यसैले हामीले यो अपेक्षा यो स्थानीय समूह यहाँ रहेका सामाजिक संस्थाहरूबाट पनि त्यो अपेक्षा गरेका छौँ। त्यसैले आगामी दिनहरूमा यहाँको स्थानीय सरकार यहाँको स्थानीय चाहिँ सामाजिक संस्थाका अगुवाहरू पनि हामीसँग समन्वय गरेर चिताउने युवा समाज अन्तर्राष्ट्रिय समन्वय परिषदसँग समन्वय गरेर यस्ता खालका कामहरू हामीले समाजमा अझै कम खर्चमा कसरी गर्न सकिन्छ भन्नेमा एउटा छलफल एउटा बहसको विषय बनोस् र हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ भन्दै फेरि पनि अत्यन्त छोटो समयमा विष्णुमायाजी आइदिनु भयो, हाम्रो शिक्षिका म्याडम आउनुभयो, जनप्रतिनिधि आउनुभयो, पत्रकार साथी आउनुभयो, टुकमानजी अत्यन्तै यो हाम्रो कार्यक्रममा सँगसँगै हुनुहुन्छ, उहाँसँग हामीले धेरै सहकार्य गरेर काम गर्न पाएका छौँ। त्यसैले तपाईँहरू सबैलाई यो संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय बुवा आमाहरू तपाईँहरूलाई जुन यो समाजले मलाई लाग्छ हामी जुन कोणबाट आएका थियौँ यहाँ आएर उहाँहरूका कुरा सुन्दै गर्दा उहाँहरूको प्रयास पनि अत्यन्तै सराहनीय रहेको हामीले पायौँ र तपाईँहरूलाई अझै संयम रहेर यो समाजप्रति पनि जिम्मेवार रहेर तपाईँहरू जसरी बस्नुभएको छ यो समाजले तपाईँहरूप्रति न्याय गर्छ भन्ने मलाई लाग्छ। हामी आज केही समयका लागि मात्र आएका छौँ, सधैँ तपाईँको अगाडि पछाडि हामी नहुन सक्छौँ। त्यसैले यही समाजले तपाईँहरूलाई अगाडिसम्म लानेछ र त्यसमा सहकार्य गर्न चिताउने युवा समूह लगायत हामी यहाँका स्थानीयहरू तपाईँसँग सँगसँगै हुँदैछौँ। तपाईँहरूको भावी जीवन सुखमय बनोस् भन्ने शुभकामनासहित अहिले केही कुराहरू यहाँका प्रतिनिधिहरूले उठाउनु हो। यो यस्ता कार्यहरू राज्यले गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। त्यति गर्दै गर्दा पनि आदरणीय अध्यक्ष मुख्य अधिकारीज्यूले म आउनु बाटोमा हामी छलफल गर्दै आएका थियौँ, केही गर्न सकिन्छ कि सर भन्नुभएको थियो। अन बिहाफ अफ माइसेल्फ अफ द अर्गनाइजेसन यो चाहिँ संस्थाले यदि कुनै यो चाहिँ परिवारप्रति केही गर्ने कुरा उठ्यो भने यो जुन अगाडि म्याडमले चाहिँ क्वालिटीको कुरा उठाउनु भयो र त्यसमा मुक्तिजीले उठाएको कदममा मैले संस्थाबाट कति चाहिँ रकम जुट्छ अथवा कति आवश्यकता पर्छ आवश्यक रकम चाहिँ म केही रकम चाहिँ जति पर्सेन्ट चाहिँ मबाट 50% जति खर्च हुन्छ त्यसको लागि उहाँले त्यो कदम उठाउनु भयो भने 50% यसमा लाग्ने खर्च मैले मेरो यो अभियानको लागि सहयोग गर्नेछु र फेरि पनि यो काम प्रवासमा बस्ने प्रवासीहरूको काम भनेको तपाईँहरूको अपेक्षा भनेको प्रवासमा बस्ने साथीहरूले स्किल र नलेज लिएर आउनुहोस् भन्ने चाहिँ अपेक्षा राख्नुहोला। विकासको काम भनेको राज्यको हो तर पनि हामी त्यो चाहिँ भन्दैनौँ, हाम्रो प्रयास चाहिँ यो डेभलपमेन्टमा चाहिँ वी आर ट्रु पार्टनर अफ द डेभलपमेन्ट भनेर हामी भन्छौँ। त्यसैले यस्ता कुराहरूमा स्थानीय सामाजिक संस्था र यहाँ रहेका अरू निकायहरूले पनि यस्ता खालका काम गरून् भन्ने शुभकामना सहित फेरि पनि मेरो अत्यन्त प्रिय भाइ नवीन सापकोटा जो जिल्लाको अहिले अध्यक्ष छन् र लगायत नयन सापकोटा लगायत त्यहाँ जिल्लाको सम्पूर्ण टिमलाई यस्तो अवसरमा जुन एउटा यस्तो निट ठाउँमा यस्तो राम्रो खालको चाहिँ कार्यक्रम चाहिँ बनाउनु भयो यो सम्पूर्ण इजरायलका साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु। त्यसै गरी चिताउन समाज अन्तर्राष्ट्रिय समन्वय परिषद आफ्नो देशहरूका सम्पूर्ण साथीहरूलाई यस्तो खालका सृजनात्मक काम गरेर समाजमा आफूलाई अब्बल दर्जाको शुभकामना फेरि पनि तपाईँहरूले उठाउने काममा म एज अ पर्सनल्ली म जोइन्टली विथ अर्गनाइजेसन आई एम इन्भल्भिङ आई एम विथ टुगेदर विथ द चिताउन सोसाइटी र यति भन्दै म धेरै समय लिन चाहन्न, सबै व्यस्त छौँ, फेरि अरू कुनै फोरममा यो विषयमा छलफल गरौँला र तपाईँहरूसँगको सहकार्य र यहाँ रहेका स्थानीय जनप्रतिनिधि र स्थानीय सङ्घ संस्थाहरूसँग चिताउन समाज अन्तर्राष्ट्रिय समन्वय समिति जुन एउटा अफिसियल्ली हामी चाहिँ भरतपुरमा इस्टाब्लिस भएर बसेका छौँ यस्ता कार्यहरूमा तपाईँहरूलाई हामीसँग सहकार्य गरेर अगाडि बढ्न अनुरोध गर्दै मेरो आफ्नो भनाइलाई यहाँ अन्त गर्छु।